होइन मैले यो काममा चाहिँ यो लाज भनेको चिज चाहिँ लाग्दैन काम भनेको सानो ठुलो हो सानो ठुलो मैले केही मान्दिनँ काम चाहिँ गरिरहन्छु लाज भन्ने पहिले बार चाहिँ बेच्याम मैले आइसक्रिम तर लाज भन्ने मान्ने गरेँ होइन मैले काम कति जम्मा गर्नुभएको रहेछ पन्ध्र सय बिस रुपियाँको अहिलेसम्म व्यापार गर्नु अब यसमा तपाईँको कति छुट्टिन्छ यसमा मेरो 500 रुपियाँ चाहिँ आजको कमै भयो कतिको गाह्रो हुन्छ यो गर्मीमा आइसक्रिमहरू बेच्नु पऱ्यो काम गर्न त अब ठेला ढिकुल्न पऱ्यो हिँड्न पऱ्यो कहिले व्यापार हुन्छ कहिले हुन्न गाह्रो त लास्टै गाह्रै हुन्छ त्यस्तै हो ठेला घाम घाममा धकल्यो कहिले यता लग्यो कहिले उता लग्यो किन मैले भन्न अब ऊ खुसी रहोस् म खुसी रहँ मैले फेरि शङ्का गर्ने यस्तो अब मामाको छोरीसँग बोल्दा बोल्दै उसले शङ्का गरेको थियो भोलि पर्सि फेरि अब होइन आफ्नो दिदी बहिनी हुनसक्छ उस्तो शङ्का गरिराख्ने त ज्या हुन्छ नि त त्यही भएर ऊ खुसी होस् आफ्नो ठाउँमा म आफ्नो ठाउँमा खुसी छु हजुर आफ्नो देश भने आफ्नो देश त्यसको माया लाग्छ पहिला पनि जानुभएको छ नि है हजुर पहिला पनि गएको धेरै ठाउँ गइदिएँ म चण्डीगढ बसेको छु लखनऊ कस्तो हुँदो रहेछ आफ्नो देश र अर्काको देशमा आफ्नो देश र अर्काको देश त धेरै डिफ्रेन्ट हुन्छ नि आफ्नो देशमा भनेको होइन आफ्नो नेपाली दाजुभाइ भनेपछि जोसित अनि नेपाली भनेपछि नेपाली बाहिरको भनेपछि बाहिरकै हुँदो रहेछ नि अब घर बस्ने भन्दा होइन काम गरे नि अब पैसा हुन्छ घर त्यतिको डुल्नुभन्दा काम गरेर गोजाम पैसा भएपछि खर्च हुन्छ आफूले पनि त्यही भइकन घर परिवारलाई पनि सपोर्ट गर्नुहुन्छ होला नि त घर परिवारले पनि यो पैसा दिएर घर परिवारले दिँदा त पढाइ छोरीको भाइहरूले त पढाउनु पऱ्यो अब काम गरिकन भन्यो भाइहरू साना छन् त्यही भइकन काममा होइन भाइहरूलाई चाहिँ के बनाउनु मन छ के गराउनु मन छ भाइहरूको अब के भन्छन् अब पढाउने आफूले पढाउने लेखाइ गराउने अब उनीहरूको इच्छा के भन्छन् भनेपछि यो दुःख चाहिँ तपाईँले भाइहरूलाई पढाउनको लागि बुवा आमालाई सपोर्ट गर्नका लागि चाहिँ गरिराख्नु भएको छ हजुर गर्नु पऱ्यो छोरो घर जानु सकेपछि पैसा के रहेछ पैसा के हो छ पैसा पैसा चाहिँ के लाग्छ तपाईँलाई बुझेअनुसार पैसा बुझेअनुसार चाहिँ पैसा छ पैसा भएपछि सब थोक छ पैसा छैन भने केही छैन सब नै जिन्दगी नै पैसा हो छ पैसा आफूसँग छ भने सब थोक छ आफ्नो पास पैसा छैन भने केही छैन त्यही बुझिन्छ थरी थरी चुरोट खान्छु थरी थरी रक्सी थरी थरी खैरी भेट्छु अन्तर्राष्ट्रिय अप्सी पुलिस चौकीभित्र गर्दछु दारू खाँदै बस्ती करोडको लोन दिए शाहरुख खानले हस्ती गाउँ मेरो चन्द्र बिघा हजुरबाको परपट्टि 15 बिघा थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु भात खान्छु बेलायसको अग्न आउँछु काम दिनभर यस्तो चर्को घाममा आइसक्रिम बेच्नुहुन्छ अनि यो पैसा चाहिँ के को लागि खर्च गर्नुहुन्छ यो पैसा चाहिँ खर्च भन्नाले अब दिनभरि काम गरिकन साँझ घर घर दिनु बुवाले अलिअलि राख्ने आफूले खर्च पार्ने अरू घर दिने दर्शन हामी यति बेला दाङ जिल्लामा छौँ दाङ जिल्लाको घोराई उपमहानगरपालिका बजार क्षेत्रमा रहेको लखन पार्कमा छौँ यहाँनिर आउँदै गर्दाखेरि हामीले एकजना भाइलाई चाहिँ आइसक्रिम बेच्दै गरेको देख्यौँ खास गरी चाहिँ उहाँ भाइले आफ्नो घर परिवार पाल्नका लागि भाइ बहिनीलाई पढाउनका लागि चाहिँ यति बेला आफ्नो पढाइ छोडेर यति बेला आइसक्रिम बेच्दै आउनु भएको रहेछ खास गरी उहाँसँग कुराकानी गर्दैछौँ सानो भाइ हुनुहुन्छ भर्खरै 14-15 वर्ष पुग्नु भएको छ होला सायद स्कुल पढ्न छोडेर यति बेला किन यसरी आइसक्रिम बेचिराख्नु भएको छ उहाँले चाहिँ यहाँनिर के गरिराख्नु भएको छ कहिलेदेखि आइसक्रिम बेच्दै हुनुहुन्छ उहाँको स्टोरी चाहिँ आज तपाईँहरूसँग चाहिँ राख्दैछौँ भाइ सानो हुनुहुन्छ उहाँसँग जोडिन्छौँ उहाँसँग कुरा गर्छौँ भाइ नमस्ते नाम दिनेश बुक्का अहिले आइसक्रिम बेच्नुहुन्छ है हजुर आइसक्रिम बेच्दै कति वर्ष अहिले म 17 पुगेर 18 ए 17 पुगेर 18 लाग्ने हजुर कति भयो तपाईँले आइसक्रिम बेच्न लाग्नुभयो बेच्न लाग्यो अहिले धेरै भएको छैन पहिला पनि बेच्यौँ हजुर छुट्टीमा बसेको थिएँ इन्डिया आमदानी भएको थियो अनि हिजोबाट फेरि सुरु गरेको छु इन्डिया पनि जानुभयो काम गर्नु हजुर ए कहिले जानुभएको इन्डिया त गएको थिएँ यो भन्दा तपाईँको तिहार छ नि तिहार अगाडि आम तिहार अगाडिबाट नै बसेर बसिरहेको छु तिहार अगाडिबाट यहीँ बसिराख्नु भएको छ अहिले चाहिँ यहीँ यहीँनिर यो गरिराख्नु भएको छ यो हजुरको आफ्नै हो यो मेरो होइन साउको साउको हजुर अनि हजुर कति भयो त यो गर्न लाग्नु भएको छ अहिले त्यस्तै भयो होला एक दुई महिना जति भयो अनि तपाईँ त 17 वर्षको मान्छे हुनुहुन्छ हेर्दाखेरि सानो पनि देखिनुहुन्छ होइन पढ्नुपर्ने स्कुल जानुपर्ने मान्छे दिनभरि यो घाममा यस्तो चर्को घाम छ आइसक्रिम बेचेर बस्नुहुन्छ किन यो गरिराख्नु भएको के छ अब घर बस्नुभन्दा होइन काम गरे नि अब पैसा हुन्छ घर त्यतिको डुल्नुभन्दा काम गरेर गोजाम पैसा भएपछि खर्च हुन्छ आफूले पनि त्यही भइकन
घर परिवारलाई पनि सपोर्ट गर्नुहुन्छ होला नि त घर परिवारले पनि यो पैसा दिएर घर परिवारले दिन्छ घरमा को को हुनुहुन्छ घरमा मेरो एउटा मम्मी हुनुहुन्छ बुवा हुनुहुन्छ अनि दुईटा भाइ म दिदुरको बिहा भएको हजुर अनि यो दिनभर यस्तो चर्को घाममा आइसक्रिम बेच्नु हुन्छ अनि यो पैसा चाहिँ केको लागि खर्च गर्नुहुन्छ यो पैसा चाहिँ खर्च भन्नाले अब दिनभर काम गरिकिन साँझ घर घर दिनु बुवाले अलिअलि राख्ने आफूले खर्च पार्ने अरू घर दिने अनि स्कुल जानुहुन्छ कि जानुहुन्न पढ्नुहुन्छ कि नै स्कुल अहिले पढाइ छोडेको भइगयो दुई वर्ष जति किन छोड्नुभयो पढाइ पढाइ त्यस्तै पहिला पढ्दा पढ्दै दिमाग के भयो कि छ पास गरिकन छोडिदिएको पढाइ घर परिवारको अवस्था घर परिवारको त पहिला त पढ भनिराख्नु भएको थियो पछि यताउता गर्दाखेरि पढेन त्यस्तै घर छोडिदिए अहिले चाहिँ के लाग्छ भाइ बहिनीहरूलाई पढाउनका लागि पनि घर परिवारलाई सपोर्ट गर्नका लागि आफूले त पढाइ छोरीको छोरीको भाइहरूले त पढाउनु पऱ्यो अब काम गरिकन भन्ने भाइहरू सानो छन् त्यही भइकन काम भएन भाइहरूलाई चाहिँ के बनाउनु मन छ के गराउनु मन छ भाइहरूको अब के भन्छन् अब पढाउने आफूले पढाउने लेखाइ गराउने अब उनीहरूको इच्छा के भन्छन् भनेपछि यो दुःख चाहिँ तपाईँले भाइहरूलाई पढाउनका लागि बुवा आमालाई सपोर्ट गर्नका लागि चाहिँ गरिराख्नु भएको छ हजुर गर्न पऱ्यो छोरो घर जानु सकेपछि के भन्नुहुन्छ बुवा आमाले बुवा आमाले त अब के भन्ने र अब घर बस्दा फेरि काममा जा भन्नुहुन्छ अहिले काममा आइरहेको छु अब इन्डिया जाने भन्नुहुन्थ्यो बुवा मम्मीले मैले भन्दिनँ अहिले इन्डिया जान्न अहिले यतै गर्छु अहिले यतै नेपालतिरै गर्छु इन्डिया के अरू जाने भनेर गरिरहेको छु किन इन्डिया जान चाहिँ मन लागेन हो इन्डिया जान अहिले अब आफ्नै बसेर काम गर्ने पछि यतै होटलतिर लाग्ने भन्यो इन्डिया अहिले नजाने उता झ्या हुन्छ अरूको देशमा कोरोना भाइरसकोमा कोरोना भाइरसको महामारी छ अहिले त्यही भएर आफ्नो देश भने आफ्नो देश हो हजुर आफ्नो देश भने आफ्नो देश हो त्यसको माया लाग्छ पहिला पनि जानु भएको छ नि है हजुर पहिला पनि गएको धेरै ठाउँ गइदिएँ म चण्डीगढ बसेको छु लखनऊ कस्तो हुँदो रहेछ आफ्नो देश र अर्काको देशमा आफ्नो देश र अर्काको देश त धेरै डिफ्रेन्ट हुन्छ नि आफ्नो देशमा भनेको होइन आफ्नो नेपाली दाजुभाइ भनेपछि जोसित अनि नेपाली भनेपछि नेपाली बाहिरको भनेपछि बाहिरकै हुँदैछ नि त कतिको गाह्रो हुन्छ यो गर्मीमा आइसक्रिमहरू बेच्नु पऱ्यो काम गर्न त अब ठेला ढिकुल्न पऱ्यो हिँड्न पऱ्यो कहिले व्यापार हुन्छ कहिले हुन्न गाह्रो त लास्टै गाह्रै हुन्छ त्यस्तै हो ठेला घाम घाममा धकल्यो कहिले यता लग्यो कहिले उता लग्यो मान्छेहरू कराउने केही कुराहरू भन्ने जस्तो हुन्छ त्यस्तो छ धेरै पैसा चाहिँ जम्मा गरिसक्नु भएको रहेछ खुद्रा पैसाहरू पनि छन् जसले चाहिँ आफ्नो भाइहरूको पढाइका लागि कपी कलम किन्नका लागि स्कुलको फी तिर्नका लागि चाहिँ यति बेला यो वैशाख महिनाको चर्को गर्मीमा ठेलामा आइसक्रिम खेल्दै बेच्दै गरेर यति बेला मेहनत गर्नुभएको छ यो कति जम्मा गर्नुभएको रहेछ पन्ध्र सय बिस रुपियाँको अहिलेसम्म व्यापार गर्नु यसमा तपाईँको कति छुट्टिन्छ यसमा मेरो 500 रुपियाँ चाहिँ आजको कमाइ भयो तपाईँले म गीत पनि गाउँछु म ऱ्याप हान्छु भन्नुभएको थियो होइन गीत गाउने सानैबाट सक्छ कहिले कसो गीत गिदाइन्छ हजुर ऱ्याप स्याम पनि गाउने गर्छु अलिअलि गीतहरू भन्नाले ऱ्याप पनि गाउनुहुन्छ अरू गीत पनि गाउनुहुन्छ ए ऱ्यापै गीत हो मैले अरू चाहिँ तिनी लोकडोरी यस्ता त मैले गीत गाउने गरेँ होइन मैले धेरै जस्तो इन्ट्रेस्ट जाने भने ऱ्यापै ऱ्यापै हो सुनौँ न त तपाईँको ऱ्याप मेरो चाहिँ अहिले भिटनको सुनाइदिन्छु सिम सिमे पानी त बब्बाल दामे सही हो ओ हेर्दै बस हाम्रो पारा यस्तै तौने हामी यस्तै तौने ब्रो जसले यस्तै तौने हो ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु खासमा यस्तै तौने हो केही सोचेको होला हामीलाई केही सोचेको होला अघि बढिसकेर भोटेको छोरा भोटेको छोरा हाँसु हँसाउँछु म नाच्छु नचाउँछु झिल्ल्याक्स पारामा मासु चपाउँछु झाडु लगाउँछु म दारु मगाउँछु पाटियान आइज बरु दारु मगाउँछु गाना घन्काउँछु म गाँजा सल्काउँछु बचाइदिन्छु आमा बाउ दाजु र भाउजू आइज मेरो घरमा पाटियान आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु झ्याप हुँदैछु म ए नयाँ ऱ्याप सुनाइदिन्छु ल तँले पनि नचाइदिन्छु म सिमसिमे पानी त बब्बाल दामी सही हो हेर्दै बस हाम्रो पारा यस्तो त हो नि
Mera sabda ruti miso de mon mani rako notana amra sat chute mon koli hasa hami songo ito chowne ye hami songo ito chowne ye mera sabda ruti miso de mon mani rako notana amra sat chute mon koli hasa hami songo ito chowne ye hami songo ito chowne tara tara janu pore aaja timro sat chori mafi magchu hat jori sorry bancho lakh chotu mon ta timro janu lai sochnu pore aapno le noru tara timro lagi farki auchu arko din mole kaam mon thyo ra jindagi le harayo paristhiti biparit ura tekna lagaye sabai ki yo adhyaro sabai sunda dar lagyo bhavishya le pagayo bhagya le sagayo aaja ma mon ma dunga raek sapna bokni hindai chu mole samje yaad hola na thyo ma timro ruma hamro lagi jodai chu hamro lagi jadai chu hami sanga chamke aasu koile nazar mera shabda Timi sode mon mani rako, otana ambusa chute mon koli asa hami songo ito chowne, hami songo ito chowne, iya imira sobdor timi sode mon mani rako, otana ambusa chute mon koli asa hami songo ito chowne, iya hami songo ito chowne, iya tim le tabu chowne, timi tahasi diuna hasi hasi bida diuna bula hami hiria tiu, ikor kaku hat, soma ikor kaku sat, songo ikor kaku ad, bondo sat, songo bito ila. Seni ko duyo kei dingo biso na noro toro tingo asule mono biso co timi duki derda mir mona pe songo riso co yo duri take bol nam kota matro miro mona timi obo so dilai mi mono so timi miro hoino mole timi ro kato soto mon mil ne manse onto kaha pau nuro porki au timi songo pori ar bo samu mira sob doru timi so de mon mani rako notana amu sa chute mon koli asa hami songo to chomni iya hami songo to chomni oni besi gyo jei amsi flow तपाईले कहिले देखि गाउनु हुन्छ यो गीतहरु आफै बनाउनु पनि हुन्छ कि कस्तो छ हजुर मैले गीत अब भिटेनुरको एमसी फ्लोको सुनिरन्छु कहिले कसो अब आफुले पनि गिदाइराछु प्र्याक्टिस गरिराछु गिदाइरा हुन्छु आफुले पनि दाइसँग बसेर गिदाइराउनु पर्छ आसम लाज पनि माने हैन लेबर पनि गए धेरै छोटी सानो उमेरबाट पछि इन्डिया गयो अहिले आइसक्रिम बेच्ने काम पनि गरिराछु भनेपछि पढाइ चाहिँ भएन राम्रोसँग गर्न पाउनु भएन छुट्यो छोडियो हैन अनि पैसा के रहेछ पैसा के हो छ पैसा पैसा चाहिँ के लाग्छ तपाईलाई बुझ्याउनुस् सर पैसा बुझे अनुसार छ पैसा छ पैसा भएपछि सब थोक छ पैसा छैन भने केही छैन सब नै जिन्दगी नै पैसा हो छ पैसा आफूसँग छ भने सब थोक छ आफ्नो पास पैसा छैन भने केही छैन त्यही बुझेछु मैले चाहिँ त्यही भएर अब पैसा कमाएर आफ्नो नाम रोशन त्यो ह्यान्डसम हुनुहुन्छ भकरको हुनुहुन्छ मेहनत पनि गर्नुहुन्छ लप परेछ कि छैन अनि लप चाहिँ पहिला भा थियो अहिले छैन सिङ्गलै हो के भयो ब्रेकअप दे केटीले भन्नाले मलाई झ्याउ लाएर के भएको थियो खास
मेरो गर्लफ्रेन्ड अनि मेरो गर्लफ्रेन्डको दिदी म गएको थिएँ अनि यता माथिबाट भद्राबाट मामा रामलन भएको थियो अनि मामाको छोरीहरू पनि आथे मेरो गर्लफ्रेन्डहरू साइडमा बसेका थिए पछि मामाको छोरीहरूसित गएर कुरा गर्ने बेला हाँस्ने बोल्नेमा उसले रिस परेछ त्यहाँबाट रिसाउने त्यस्तो गरिरहेको थियो अनि पछि धेरै भयो अहिले म फोनैबाट म अब मसँग नबोलोस् भन्दै पनि धेरै भयो भेट्न गएको होइन धेरै टाढो पनि होइन यति मिलन छोको थल भनेपछि अहिले भेटघाट छैन हजुर अब भिडियो हेर्नुहुन्छ होला के भन्नुहुन्छ हजुर अब भिडियो पनि हेर्न सक्नुहुन्छ नि त तपाईँ हजुर हजुर के भन्नुहुन्छ केही छैन मैले भन्नु अब ऊ खुसी रहोस् म खुसी रहन् मैले फेरि शङ्का गर्ने यस्तो अब मामाको छोरीसँग बोल्दा बोल्दै उसले शङ्का गरेको थियो भोलि पर्छ फेरि अब होइन आफ्नो दिदी बहिनी हुनसक्छ उस्तै शङ्का गरिराख्ने त ज्या हुन्छ नि त त्यही भएर ऊ खुसी होस् आफ्नो ठाउँमा म आफ्नो ठाउँमा म खुसी छु अब माया प्रेम एकातिर अनि त्यसपछि जिन्दगी एकातिर र पैसा एकातिर भएपछि कुन चाहिँ रोज्नुभयो अहिले चाहिँ माया प्रेम एकातिर जिन्दगी एकातिर पैसा एकातिर भएपछि मैले चाहिँ आफ्नो जिन्दगी नै रोज्छु हजुर जिन्दगीलाई राम्रो बनाउनलाई त्यो पनि गर्नु हजुर आफ्नो जिन्दगी सुधार्नु पऱ्यो राम्रो गराउनु पऱ्यो माया प्रेम भन्छ आउँदै गर्छ माया प्रेम त अब बाँचेपछि अब भोलि हुन्छ पर्सि हुन्छ त्यस्तै त माया प्रेम जिन्दगी एकचोटि बनाउने आफूले माया प्रेम त भइरहन्छ अब बेला बेलामा जिन्दगी घरिघरि हुन्न नि त मान्छेको एकैचोटि बनाउनु हुन्छ तपाईँले यति मिहिनेत गरेर भाइहरूको पढाइको लागि बुवा आमालाई सपोर्ट गर्नका लागि यस्तो मिहिनेत गर्नुभएको देखेर हामीलाई पनि मन छोयो त्यही भएर हामी तपाईँसँग हामी कुराकानीमा जोड्यौँ धेरैजना हुनुहुन्छ जसले चाहिँ काम गर्न लाज मान्नुहुन्छ अप्ठ्यारो मान्नुहुन्छ होइन दुःख गर्न मन गर्नुहुन्न विशेष गरेर तपाईँहरूको उमेरको ले त झन् काम गर्न मन त्यति गर्दै गर्नुहुन्न होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब उहाँहरूले चाहिँ अब के भन्ने मैले कसैको हुन्छ अब कोहीले लाज मानेर नगर्ने कसैले अब गर्दा गर्दै पनि परिस्थिति उस्तै हुन्छ अब के भन्ने यस्तै त हो र होइन जस्तो जस्तो अवस्था आउँछ त्यसै त्यसै गर्ने हो हजुर बाध्यता परेपछि सबैले गर्नै बाध्यता परेपछि सबैले गर्छन् अब बाध्यता नपरे त्यही त हो र आफूमा नपर्दासम्म कोहीले पनि गर्नु रहेछ काम भन्ने चिज जो आफूमा परिहाल्छ नि त्यहाँबाट जे पनि गरिनु रहेछ जे पनि हुँदो रहेछ जस्तो सुकै गर्न पनि तयार हजुर जस्तो आफूमा आइपरेपछि चाहिँ जस्तो सुकै पनि गर्न तयार हुने रहेछ यदि सानो उमेर छ तर यस्तो ठुलो ठुलो ज्ञानी कुरा गर्नुहुँदो रहेछ होइन यस्तो सबैको लागि राम्रो कुराहरू गर्नुहुँदो रहेछ भेट भयो खुसी लाग्यो होइन तपाईँहरूको आइसक्रिम अझै धेरै बिकोस् अझै धेरै राम्रो गर्नुहोला त्यहाँभन्दा अगाडि अरू पनि धेरै कुराहरू गरेको देख्न पाइयोस् कलाकार बन्ने सपना पुरा भएको पनि देख्न पाइयोस् फेरि पनि कुराकानी गर्न पाइयोस् तपाईँ कलाकार बनेको देख्न पाइयोस् त्यति बेला कुराकानी गर्न पाइयोस् होइन नभए जिन्दगीमा कहीँ गएर यस्तो मिहिनेत गरेको मान्छे अझै राम्रो भएको देख्न पाइयोस् अहिले चाहिँ छुट्टिन्छ